Welcome to our channel. Today we are going to learn how to solve numerical problems on science. कसैलाई न्यूमेरिकल प्रब्लम्स भन्ने बित्तिकै एकदमै गाह्रो हुन्छ, गर्न सकिँदैन भन्ने पनि सोच्छन्। एक्चुअलीमा त्यति गाह्रो पनि हुँदैन। हामीले त्यो थ्योरी पोर्सन जुन अगाडि थ्योरी पोर्सन्स पढिसकेका हुन्छौँ त्यसैको एप्लिकेसन्सलाई हामी न्यूमेरिकल प्रब्लम्स पनि भन्ने गर्छौँ। सो हियर वी आर गोइङ टु शेयर सम आइडियाज एन्ड टिप्स to solve the numerical problems. Here we will learn on the basis of our topic, that is acceleration and velocity. Acceleration र velocity को topic मा रहेर हामी numerical problems हरु solve गर्न सिक्छौं। तर how to solve numerical problems भन्ने बित्तिकै we have a particular format. हामीसँग एउटा फर्म्याट छ which will be applicable for all the chapters, for all the levels. हामी जुन फर्म्याटमा न्यूमेरिकल प्रब्लम्सहरु सल्भ गर्छौं नि त्यो फर्म्याट चाहिँ सबै च्याप्टर्सको लागि अनि सबै लेभलको लागि चाहिँ काम लाग्छ। Here we are going to start how to solve numerical problems. At first we have to study the question very carefully. हो क्वेशन दिएको हुन्छ त्यो क्वेशन्सलाई एकदमै केयरफुल सँग पढ्नु पर्यो and we have to compare that questions with our concept which we have learned in the theory portion. त्यो theory portion मा पढेको कुरा त्यो कन्सेप्टलाई ल्याएर टक्क त्यो क्वेशन्स न्यूमेरिकल क्वेशन सँग चाहिँ हामीले के गर्नुपर्छ त रिलेट गर्नुपर्छ। And every time there will be asked to find a particular quantity. कुनै पनि क्वान्टिटी चाहिँ पत्ता लगा भनेर भनेको हुन सक्छ। We have to study that very carefully. Suppose we have any questions. हामीसँग कुनै एउटा क्वेशन छ अरे, ठीक छ? I am just telling you how to write the numerical problems in particular format. त्यो particular format मा हामी कसरी लेख्न सक्छौं त? Suppose we have a क्वेशन्स। यो क्वेशनलाई चाहिँ हामीले के गर्छौं त सबभन्दा पहिला एकदम केयरफुल सँग स्टडी गर्छौं। स्टडी गरिसके पछाडी त्यो क्वेशन केसँग रिलेटेड छ त, हो कुन टपिक सँग रिलेटेड छ त, त्यो टपिक जुन हामीले थ्योरी पोर्सनमा कन्सेप्ट लिएको हुन्छौं त्यो कन्सेप्ट सँग कम्पेयर गर्छौं। कन्सेप्ट सँग कम्पेयर गरिसके पछाडी व्हाट डाटा आर गिवन अन आवर क्वेशन दैट शुड बी लिस्टेड एट फर्स्ट. सो वी हैव टु राइट गिवन. In the section of given को section मा हामी के लेख्छौं त what data are given on our question. हाम्रो क्वेशनमा के डाटाहरु दिएको छ त्यो डाटाहरु हामी टक्क के गर्छौं त लिस्ट बनाउँछौं। and what is asked, के चाहिँ हामीले सोधेको छ त, ओके के चाहिँ हामीलाई सोधेको छ त त्यो सोधेको कुरा र त्यो क्वेशन र हामीले थ्योरी पोर्सनमा पढेको कन्सेप्टलाई कम्पेयर गरिसके पछाडी we should find out which equation or formula should be written for that question. त्यो क्वेशन को लागि कुन फर्मुला कुन इक्वेशन चाहिँ सुइटेबल हुन्छ त त्यो इक्वेशन चाहिँ हामीले लेख्छौं। कुन सेक्सनमा त we have भनेर त्यो चाहिँ हामी के लेख्छौं त फर्मुला लेख्छौं। अहिले जुन यो फर्म्याट हामी सिकिरहेको छौं नि अहिले न्यूमेरिकल प्रब्लम्स गर्दाखेरि एकदमै युजफुल हुनेवाला छ है। त्यो युजफुल हुने भएको भएर जस्ट एउटा फर्म्याट चाहिँ मैले भनिरहेको छु। फर्मुला लेखिसके पछाडी we have to solve that equation. त्यो इक्वेशनलाई हामीले सल्भ गरिसके पछाडी we have to find out our result. जब रिजल्ट आउँछ नि हाम्रो, हो जब रिजल्ट आउँछ नि हाम्रो रिजल्ट आइसके पछाडी we have to write our result in the form of conclusion. conclusion को फर्ममा चाहिँ हामी के लेख्न सक्छौं त hence लेखेर we can write conclusion at the last. जस्ट सिम्पल फर्म्याट छ हामीसँग। क्वेशन पढ्ने, क्वेशनमा भएको डाटाहरुलाई लिस्ट गर्ने, डाटाहरुलाई लिस्ट गरिसके पछाडी के कुरा फाइन्ड आउट गर्नु छ त्यो लेख्ने, त्यो लेखिसके पछाडी which equation or formula is related with that question. त्यो क्वेशनसँग कुन फर्मुला कुन इक्वेशन चाहिँ रिलेटेड छ त्यो लेख्ने, त्यो लेखिसके पछाडी हामी सल्भ गर्छौं। सल्भ गरेपछि रिजल्ट आउँछ, रिजल्ट आएपछि हामी कन्क्लुजनको फर्म्याटमा लेख्छौं। तर यो यहाँनेर सम्झिनु पर्ने विचार गर्नुपर्ने एउटा मात्रै कुरा छ। के कुरा छ भने while listing the data given on our question, हाम्रो क्वेशनमा जुन डाटाहरु दिएको छ त्यसलाई लिस्ट गर्दाखेरि we have to observe unit very carefully. हो युनिटलाई चाहिँ एकदमै केयरफुल सँग हेर्नुपर्छ, विचार गर्नुपर्छ। हो किन विचार गर्नुपर्छ भने it's best to write the units in SI system. हो SI system मा चाहिँ हामीले सबै युनिट्सहरुलाई कन्भर्ट गर्नुपर्छ।
एसआई सिस्टममा छ इट्स ओके, एसआई सिस्टममा छैन भने वी हेभ टु कन्भर्ट इन्टु एसआई सिस्टम। कहिले कसो चाहिँ के गरेर हुन्छ भने क्वेसनमा सबै डाटाहरू चाहिँ सिजिएस सिस्टममा दिएको पनि हुन सक्छ। सिजिएस सिस्टममै लेखेर हामीले सिजिएस सिस्टममै रिजल्ट निकाल्न पनि सक्छौँ। द्याट्स गुड, द्याट्स नट रङ हुने होइन हो, तर बेस्ट चाहिँ के हो त, बेस्ट चाहिँ के हो त, वी हेभ टु कन्भर्ट इन्टु एसआई सिस्टम। यो आइडियाहरू हामी अहिले पछाडि पनि युज गर्नेवाला छ। हामी न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्ने बेला अझ क्लियर हुन्छ। यो एक किसिमको थ्योरी, न्युमेरिकलको पनि थ्योरी पोर्सन जस्तो भयो। अब सम्झिने है दिमागमा के गर्ने त, हाम्रो दिमाग सधैँ राख्नु पर्यो वी हेभ टु राइट अर लिस्ट द डाटा गिभन इन द क्वेसन। क्वेसनमा दिएको डाटा टक्क लेख्ने, त्यो डाटा लेखिसके पछाडि विच इक्वेसन अर फर्मुला इज सुइटेबल फर द्याट क्वेसन, त्यो क्वेसनलाई के छ त्यो लेख्ने, सल्भ गर्ने, रिजल्ट, एन्ड एट लास्ट वी हेभ टु राइट कन्क्लुजन। यो फर्मेटमा सल्भ गर्ने है त। जुनसुकै क्लासमा जुनसुकै च्याप्टर्समा पनि अब हामीले यो फर्मेटलाई फलो गर्छौँ। Here we are going to study on the topic of velocity and acceleration. Velocity र acceleration को टपिकमा हामी डिस्कस गर्न गइरहेका छौँ। So here we will study about the numerical problems regarding acceleration and velocity. So I am going to write some questions to make you clear. Okay, तिमीलाई क्लियर बनाउनको लागि म क्वेशन्स लेख्छु। we will solve on different formats of question, different types of question, फरक किसिमको क्वेशन्सहरू पनि हामी सल्भ गर्दै जान्छौँ। हामी यो क्वेशन्सहरूकोबाट टक्क हामी आइडिया लिन्छौँ। आइडिया लिइसके पछाडि हामीलाई न्युमेरिकल प्रब्लम सल्भ गर्न एकदमै इजी हुन्छ। यो क्वेशनलाई एकदम केयरफुलसँग हामी स्टडी गरौँ त। पहिला सुरु यो क्वेशनलाई पढौँ है त। If a motorbike travels 2.4 km in 5 minutes, find its average velocity. हेर त क्लियरसँग पढ्दाखेरि के हुन्छ त, we have to find out average velocity. एभरेज भेलोसिटी फाइन्ड आउट गर्नु छ। अनि डाटा के दिएको छ त, डिस्टेन्स दिएको छ, एन्ड वी हेभ टाइम पनि दिएको छ। सबभन्दा मैले पहिला के भनेको थिएँ त, वी हेभ टु लिस्ट आउट द डाटा गिभन इन आवर क्वेसन। सो गिभन what we have here, distance. okay, distance लाई हामी केले डिनोट गर्थ्यौं त, s is equal to 2.4 किलोमिटर। हेर है, यहाँ अघि मैले भनेको थिएँ एभ्री डाटा मस्ट बी रिटर्न इन एसआई सिस्टम। एसआई सिस्टममा कन्भर्ट गर्यो भने द्याट विल बी बेस्ट हुन्छ भनेको थिएँ नि त हैन। बेस्ट हुन्छ भनिसके पछाडि वी हेभ टु कन्भर्ट दिस किलोमिटर इन्टु मिटर। कन्भर्ट गर्नको लागि हामी के गर्छौं त, 2.4 इन्टु 1000 मिटर कन्भर्ट गर्न त हामीलाई आउँछ, एकदम इजी छ हैन। 2.4 इन्टु 1000 मिन्स 2400 मिटर। लुक अब हामीले डाटा लिस्ट गर्दाखेरि वी हेभ टु लुक द युनिट, युनिटलाई हेरिहाल्नु पर्छ हो। एसआई सिस्टम एसआई युनिटमा छ भने इट्स ओके, छैन भने वी हेभ टु कन्भर्ट द्याट डाटा इन्टु एसआई युनिट। जस्तो मैले यहाँ कन्भर्ट गरेँ नि, यसरी कन्भर्ट गर्नुपर्छ सबै क्वेसन्समा है। यो एभरेज भेलोसिटीको क्वेसनमा मात्रै होइन, सबै क्वेसनमा चाहिँ डाटा हेर्ने, युनिट हेर्ने। युनिट चाहिँ अरू सिस्टममा छ भने वी हेभ टु कन्भर्ट इन्टु एसआई युनिट। कहिले कसो सिजिएस सिस्टम दिएछ भने त्यसैमा गर्दा पनि हुन्छ, इट्स ओके मात्रै। तर बेस्टको लागि चाहिँ वी हेभ टु कन्भर्ट इन्टु एसआई युनिट। सो नेक्स्ट, टाइम टेकन। We are listing the data. Okay, we are listing the data. Time taken t is equal to 5 minutes. Again we have to convert this 5 minute into second. That means 5 into 60 second. Okay, it's equal to 5 6 are 30 second. Oh, we have to find out average velocity. We have to find out average velocity. Average velocity is equal to what? हाम्रो फर्स्ट स्टेप, हाम्रो न्युमेरिकल प्रब्लम्स को फर्स्ट स्टेप यहाँनिर आइसक्यो। हेर, what we have done, we have listed the data given in our question. हाम्रो क्वेसनमा भएको डाटा लिस्ट गरिसक्यौं। अब यो क्वेसन पढिसके पछाडि केयरफुली हामीले थाहा पाइसकेका छौं, we have to find out एभरेज भेलोसिटी। एभरेज भेलोसिटीको लागि डिस्टेन्स पनि दिएको छ, टाइम पनि दिएको छ। दैट मीन्स now the second step for solving numerical problems. Numerical problem solve गर्ने second step के हो त हाम्रो, we have to write equation or formula. अब what we have to write, we have
हामीसँग छ के को इक्वेसन एभरेज AVERAGE एभरेज velocity is equal to distance divided by time taken. Displacement भन्दा पनि हुन्छ, केही फरक पर्दैन है. Displacement or distance divided by time taken. ल हेर, एभरेज भेलोसिटी को फर्मुला हामीलाई थाहा छ, हामीले पढिसकेका छौं. अनि डिस्टेन्स डिवाइडेड बाइ टाइम टेकन, डिस्टेन्स पनि छ, टाइम टेकन पनि छ. अब यो स्टेप पछाडी चाहिँ म यता गर्छु, दैट इज भेलोसिटी इज इक्वल टु distance is 2400 meter divided by 300 second. That means 38. What is the unit of velocity? Meter per second. यहाँनिर युनिट लेख्दाखेरि कहिले पनि मिस्टेक नगर्ने. We have to write units very carefully and correctly. Correctly लेख्नुपर्छ. After finding the result, यो हाम्रो रिजल्ट आयो नि, we have found average velocity पत्ता लाग्यो, लागिसके पछाडी at last we have to write conclusion. Conclusion हामीले के लेख्नु पर्छ त? Hence average velocity of a motorbike is 8 meter per second. ठ्याक्कै क्वेशन को एन्सर, ठ्याक्कै कन्क्लुजनमा चाहिँ हामीले के लेख्छौं त? क्वेशन को एन्सर. कति इजी छ हेर त. क्वेशन पढ्ने, क्वेशनको डाटालाई लिस्ट गर्ने, डाटा लिस्ट गरिसकेपछि के सोधेको छ त हामीलाई? एभरेज भेलोसिटी सोधेको छ हो. त्यो त्यसको इक्वेसन लेख्ने, इक्वेसन लेखिसकेपछि भ्यालु राख्ने, सल्भ लेख्ने, रिजल्ट आउँछ, त्यसपछि कन्क्लुजन. जस्ट यति मात्र यो स्टेप. तर तिमीहरुले चाहिँ एभरेज भेलोसिटी कसरी फाइन्ड आउट गर्ने भन्ने बित्तिकै यु शुड ह्याभ द कन्सेप्ट अफ एभरेज भेलोसिटी. एभरेज भेलोसिटीको कन्सेप्ट हुनु पर्यो अनि त्यसको इक्वेसन अथवा फर्मुला थाहा पाउनु पर्यो. देन वी क्यान इजिली फाइन्ड द रिजल्ट. एकदम इजिली फाइन्ड आउट गर्न सक्छौं. अर्को नेक्स्ट एक्जाम्पल दिन्छु है त मैले. नेक्स्ट एक्जाम्पल अन नेक्स्ट क्वेसन. नाउ लुक एट द सेकेन्ड क्वेसन. सेकेन्ड क्वेसन हामी पढौँ त पहिला. A car starts to move from rest in 5 seconds. Its velocity becomes 10 meter per second. Calculates its acceleration. अब क्वेशनलाई पढिसके पछाडी, क्वेशनलाई बुझिसके पछाडी हामीले थाहा पाइसक्नुपर्छ कि द क्वेशन इज अबाउट एक्सेलरेसन. अघिको क्वेशन भेलोसिटीसँग रिलेटेड थियो. दिस क्वेशन इज रिलेटेड विथ एक्सेलरेसन. एक्सेलरेसनसँग रिलेटेड छ भन्ने बित्तिकै एक्सेलरेसनको कन्सेप्ट टक्क आउनु पर्यो हैन. थ्योरी पोर्सन हामीले पढिसकेको हुन्छ नि त. अनि टक्क कन्सेप्ट आइसके पछाडी इन द सेम फर्मेटमा है त. लुक, गिवन फर्स्ट अफ अल लिस्टिङ डाटा. दैट मीन्स अ कार स्टार्ट्स टु मुभ फ्रम रेस्ट. हेर है, एक्सेलरेसनको क्वेशनहरु सल्भ गर्ने बेलामा, एक्सेलरेसनको क्वेशन्सहरु सल्भ गर्ने बेलामा सधैँ ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने इफ एनी अब्जेक्ट स्टार्ट टु मुभ फ्रम रेस्ट, कुनै पनि अब्जेक्ट रोकिराखेको छ अनि स्टार्ट भएको छ भने इनिशियल भेलोसिटी अलवेज 0. इनिशियल भेलोसिटी जहिले पनि 0 हुन्छ. र यदि इफ एनी अब्जेक्ट इज मुभिङ एन्ड स्टप एट्स द एन्ड हो, एउटा गाडी चलिरहेको थियो, त्यो गाडी लास्टमा गएर रोक्यो भने लास्टमा रोकिसके पछाडी फाइनल भेलोसिटी जहिले पनि 0 हुन्छ. यस्तो कन्सेप्टहरु हामीले थ्योरी पोर्सनमा पनि पढेको छ नि त हो. यो कन्सेप्टहरु जानिसके पछाडी वी क्यान इजिली सल्भ न्यूमेरिकल प्रब्लम्स. ओके, नाउ लिस्ट आउट आवर डाटा. दैट इज इनिशियल भेलोसिटी u is equal to 0 meter per second. कहिलेकाहीँ स्टुडेन्ट्सहरुले के मिस्टेक गर्छ भने सिधै u is equal to 0 meter per second मात्रै लेखिराखेको हुन्छ. त्यस्तो नगर्ने है त. पूरा फर्ममा लेख्ने. एन्ड वी हेभ टु डिनोट that quantity is the symbol. त्यो सिम्बलले चाहिँ बल्ल डिनोट गर्ने. इन आवर फाइनल भेलोसिटी v is equal to 10 meter per second. We have time also. Time taken t is equal to 5 seconds. Okay, we have to find out acceleration. We have to find out acceleration. A is equal to what? We have, हामीसँग छ एक्सेलरेसन को इक्वेसन छ हामीसँग. एक्सेलरेसन इक्वेसन हामीलाई थाहा छ के हो त, सम्झिनु त एकचोटी. एक्सेलरेसन इज इक्वल टु
final velocity minus initial velocity divided by time taken. Okay, we can write acceleration is equal to v minus u divided by time taken. अथवा इक्वेसन अफ मोसनमा हामीले एक्सेलरेसनको इक्वेसन युज गरेर जुन अरू फर्मेटमा निकालेको थियो नि त्यो फर्मेट युज गर्दा पनि हुन्छ। v इज इक्वल टु u प्लस एटी यसैबाट आएको थियो नि त, त्यो युज गर्दा पनि हुन्छ। हामी कन्फ्युज हुनु भएन है। वी हेभ टु फाइन्ड आउट एक्सेलरेसन फाइन्ड आउट गर्नु छ भने पछाडि कुन इक्वेसन सुइटेबल हुन्छ त? इक्वेसन सुड बी सुइटेबल अकॉर्डिङ टु गिवन डाटा। डाटामा दिएको कुरा त्यो इक्वेसनमा हुनुपर्छ। फाइनल भेलोसिटी छ, इनिशियल भेलोसिटी छ, टाइम छ, एक्सेलरेसन फाइन्ड आउट गर्नु छ। त्यो इक्वेसनमा कुनै एउटा कुरा मात्रै मिसिङ हुनुपर्छ। जस्तो यहाँ एक्सेलरेसन मिसिङ छ, वी हेभ टु फाइन्ड आउट दैट। ओके, लेट्स सॉल्व हियर। एक्सेलरेसन इज इक्वल टु v means 10 minus 0 divided by 5, that is 10 divided by 5, that is 2. What is the unit of acceleration? Meter per second square. Now time to write conclusion. Conclusion लेख्न नछुटाउने है, स्टुडेन्ट्सहरूले छुटाइराखेको हुन्छ, नछुटाउने। अब हाम्रो के छ? क्याल्कुलेट्स इज एक्सेलरेसन, that means hence the acceleration of car is 2 meter per second square. युनिट्सहरु चाहिँ एकदम करेक्टली लेख्नुपर्छ है त। ओके, दिस इज द एक्जाम्पल नम्बर 2 फर एक्सेलरेसन। अघि भेलोसिटीको लागि, यो एक्सेलरेसनको लागि। ओके, लेट्स ह्याभ थर्ड एक्जाम्पल। अब थर्ड एक्जाम्पल, ओके, दिस इज द थर्ड क्वेसन। ओके, थर्ड क्वेसन हो नि त यो। ल, यसलाई स्टडी गरौँ है त पहिला। लुक, a man is running on the straight road with the uniform velocity of 3 meter per second. Calculate acceleration produced by him. अघिको क्वेसन पनि एक्सेलरेसनको थियो, यो क्वेसन पनि एक्सेलरेसनको थियो। यो क्वेसन अलिकति स्टुडेन्ट्सहरूलाई झुक्क्याउनुको लागि झुक्क्याउनुको लागि डाटा लेख्नुपर्छ भनेको छ हो। डाटा नै छैन यहाँ हो। तर read question very carefully. A man is running on the straight road with uniform velocity of 3 meter per second. We have to know about the uniform velocity. Uniform velocity को बारेमा हामीलाई थाहा छ। के थाहा छ त? हो, there is no change in velocity. त्यहाँ velocity change नै भएको छैन। That means in data we can write initial velocity is equal to 3 meter per second. We have to write u. Final velocity v is equal to 3 meter per second. There is no change in velocities. त्यहाँनिर भेलोसिटी को चेन्ज नै भएको छैन। युनिफर्म भेलोसिटी को मिनिङ त्यही त हो हैन? हामीले डिफिनेसनमा पनि पढिसकेका छ नि त। सो हियर इनिशियल भेलोसिटी एन्ड फाइनल भेलोसिटी आर इक्वल। That means time taken t is equal to t. Time दिएको छ त हामीलाई छैन। Then we can write acceleration is equal to y. Now time to write formula. We have acceleration is equal to v minus u upon t. अब यहाँनिर कन्फ्युज हुन सक्छ के स्टुडेन्टहरु, किन त v को भ्यालु छ, u को भ्यालु छ, a र t को भ्यालु छैन। यो भन्दा जस्ट अगाडिको एक्जाम्पलमा मैले के भनेको थिएँ त? एउटा मात्रै मिसिङ हुनुपर्छ। यहाँ त एक्सेलरेसन पनि मिसिङ छ, टाइम टेकन पनि मिसिङ छ हो। एक्सेलरेसन पनि मिसिङ छ, टाइम टेकन पनि मिसिङ छ भने पछाडी अब यहाँनिर कन्सेप्ट लगाउनु पर्यो। कन्सेप्ट कसरी लगाउनु पर्यो त? युनिफर्म भेलोसिटी भनेको छ। एन्ड we had already learned that in the case of uniform velocity the acceleration is always 0. acceleration जहिले पनि के हुन्छ त? 0 हुन्छ। एक्सेलरेसन को डेफिनेसन के छ? रेट अफ चेन्ज अफ भेलोसिटी। भेलोसिटी चेन्ज हुनु पर्यो नि त हो। भेलोसिटी या त इन्क्रिज हुनु पर्यो या त डिक्रिज हुनु पर्यो, चेन्ज हुनु पर्यो। नो चेन्ज। 3 meter per second, 3 meter per second, no change. Then we can write acceleration is equal to 0 divided by t. Therefore acceleration is equal to 0. जुनसुकै नम्बरले है 0 लाई डिवाइड गर्यो भने
0, that means 0 meter per second square. Hence the acceleration produced by him is 0 meter per second square. There is no acceleration. Acceleration is छैन किन? This question is the case of uniform velocity. Uniform velocity को केस भएको भएर acceleration 0. Okay, let's have another example. अर्को example. Now let's read the question. Okay, question लाई पढौं त हामी पहिला सुरु. A car running with 15 meter per second comes to rest in 5 seconds. What is its retardation? यो क्वेशन रिटार्डेसन को रहेछ हो. रिटार्डेसन भन्ने बित्तिकै नेगेटिभ एक्सेलरेसन हो भन्ने कुरा कन्सेप्ट आइसक्या हुन्छ हामीलाई. अब डाटा हेरौँ त हामी. अ कार रनिङ विथ 15 मिटर पर सेकेन्ड. पहिला एउटा कार 15 मिटर पर सेकेन्डको भेलोसिटीमा मुभ गरिरहेको छ अनि लास्टमा आएर रोकेको छ. ओके, लेट्स राइट आवर डाटा. गिवन इन क्वेशन, गिवन initial velocity u is equal to 15 meter per second. Initial velocity, final velocity v is equal to 0 meter per second. कन्सेप्ट क्लियर छ नि हैन? किन 0 मिटर पर सेकेन्ड त फाइनलमा गएर रेस्टमा आएको छ अथवा स्टप भएको छ हो. यो केस भएको भएर फाइनल भेलोसिटी 0. अघि रेस्ट पोजिसनबाट स्टार्ट भएको थियो, सो इनिशियल भेलोसिटी वाज 0. यो क्वेशनमा इनिशियल भेलोसिटी 0 थियो. यो केसमा चाहिँ फाइनल भेलोसिटी 0. एन्ड टाइम टेकन t is equal to 5 सेकेन्ड. वी हैव टू राइट रिटार्डेसन नलेखेर हामी सिधै एक्सिलरेसन a is equal to वाट लेख्न पनि सक्छौं. एक्सेलरेसन लेख्न पनि सक्छौं है. किन लेखेको म फेरि लास्टमा एक्सप्लेन गर्छु. लेट्स राइट द फर्मुला. we have acceleration is equal to v minus u divided by time taken. Let's solve here. Acceleration is equal to 0 minus 15 divided by 5, or acceleration is equal to minus 15 divided by 5. Therefore, acceleration is equal to minus 3. Look at our result. Our result is in negative. हाम्रो रिजल्ट नेगेटिभ फर्ममा छ. नेगेटिभ फर्ममा छ भन्नेको मिनिङ यो माइनस हुँदै गएको छ. मिनिङ होइन कि दिस नेगेटिभ मिन्स द रिटार्डेसन. यो नेगेटिभको मिनिङ के हो त? रिटार्डेसन. यो नेगेटिभको मिनिङ के हो त? हाम्रो रिटार्डेसन हो. ओके, गाडी पनि कस्तो पछाडी गइरहेको छ मिनिङ बुझ्ने होइन. फेरि जान अगाडि गइरहेको छ तर स्लो हुँदै भेलोसिटी चाहिँ घट्दै गएको छ भन्ने कुरा बुझ्ने. गाडी पछाडी गइरहेको छ भन्ने कुरा बुझ्ने होइन है. ओके, दिस इज एभ्रिथिङ अबाउट आवर कन्सेप्टको बारेमा भयो. हेन्स वी क्यान राइट हेन्सको चाहिँ आफै लेख्न सकिहाल्छ. वाट वी क्यान राइट? The retardation produced on a car is 3 meter per second square. युनिट लेख्न कहिले पनि नबिर्सिने है. युनिट करेक्ट फर्ममा लेख्न एकदमै इट इज मस्ट एकदमै इम्पोर्टेन्ट छ. अब अर्को टाइपको क्वेसन, अर्को इक्जाम्पल है त. यो अर्को टाइपको क्वेसन भयो है त. यो क्वेसनलाई पहिला स्टडी गरौँ. न्युमेरिकल प्रब्लम सल्भ गर्ने बेला जहिले पनि क्वेसनलाई चाहिँ एकदम क्लियरसँग स्टडी गर्ने. गिवन लेखेर के दिएको छ त्यो मात्रै नोट गर्ने अनि तल ल्याएर गर्ने कहिले पनि गर्न हुँदैन है. त्यस्तो गर्यो भने हाम्रो कन्सेप्ट आउँदैन. कन्सेप्ट आउन एकदमै इम्पोर्टेन्ट छ. ओके, लेट्स स्टडी आवर क्वेसन. A stone is thrown vertically upward direction with a velocity of 5 meter per second. If the acceleration of stone during the motion is 10 meter per second square in downward direction, what will be the height attained by the stone? यो क्वेसन के आयो त? Any object moving in upward direction, downward direction को कन्सेप्ट हामीले पढाएको थियो. अब त्यो कन्सेप्टलाई रिलेट गर्ने, यो त त्यही कन्सेप्टलाई थ्योरी पोर्सनको एप्लिकेसन हो न्युमेरिकल भनेर भनेको थिएँ नि मैले
हो। अब रिलेट गर्ने, इफ एनी अब्जेक्ट इज थ्रोन अपवर्ड डाइरेक्सन, कुनै पनि अब्जेक्टलाई माथि फाल्दाखेरि इट गेन्स द भेलोसिटी, सबभन्दा पहिला त यसले भेलोसिटी गेन गर्छ अनि एउटा पिक पोइन्टमा आएर स्टप हुन्छ, एउटा आउँछ पिक पोइन्टमा आएर स्टप हुन्छ एन्ड इट्स फल डाउन। फल डाउन भएको कुरा छैन, वी हेभ टु फाइन्ड आउट द हाइट। यदि दिस इज अ स्टोन, इफ इट इज अ स्टोन, यो स्टोन हो भने यसलाई मैले माथि फालेँ हो, समाइराखेको छु, बुझ्ने है, एक कन्सेप्ट बुझ्ने, समाउनु त समाइराखेको छु, फालेको छैन, सम्झ कि फालिरहेको छु। यो पोइन्टबाट मैले माथि फालेँ, माथि फालेपछि यहाँनिर थोरै अडिन्छ नि त, इट इज द म्याक्सिमम हाइट, यो के हो त यसको म्याक्सिमम हाइट हो। पहिला सर्टेन भेलोसिटी गेन गर्यो, भेलोसिटी गेन गरिसके पछाडि भेलोसिटी रिड्युस हुँदै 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 आइपुग्यो अनि एउटा पिक पोइन्टमा पुगिसके पछाडि यसले एउटा म्याक्सिमम हाइट गेन गर्यो। यो केसमा चाहिँ वी हेभ टु फाइन्ड आउट हाइट, इट्स हाइट। यसको हाइट फाइन्ड आउट गर्नु छ, पहिला सुरु के गरौँ त हामी डाटा नोट गरौँ। लेट्स नोट आवर डाटा गिभन इन आवर क्वेसन। अब यो क्वेसनमा बुझ्नुपर्ने के कुरा भने माथि आइसके पछाडि पिक पोइन्टमा स्टप हुन्छ भने नि इनिसियल भेलोसिटी हुन्छ, फाइनल भेलोसिटी इज अलवेज 0 इन दिस केस, यो केसमा सधैँ 0 हुन्छ। ओके, लुक गिभन initial velocity u is equal to, look, 5 meter per second, final velocity v is equal to 0 meter per second. Next, if any object is thrown upward or downward direction, कुनै अब्जेक्टलाई चाहिँ माथि फालेको छ या त तल फालेको छ भने त्यहाँ जहिले पनि एक्सेलरेसन हुन्छ एन्ड द्याट एक्सेलरेसन कति हुन्छ त 9.8 meter per second square, and that is created due to gravity, which is called acceleration due to gravity. So we will write acceleration due to gravity g is equal to, हामी राउन्ड अप गरेर 10 meter per second square लेख्न सक्छौं। 9.8 मिटर पर सेकेन्ड स्क्वायर यसको एभरेज भ्यालु हो, न्युमेरिकल्समा राउन्ड अप गरेर लेख्न पाइन्छ। तिमीहरूलाई अझ स्पेसिफाइड एक्युरेट एन्सर चाहिन्छ भने यु क्यान राइट 9.8 मिटर पर सेकेन्ड स्क्वायर अल्सो, त्यो कुरामा कन्फ्युज नहुने है त हो। ओके, वी हेभ टु फाइन्ड आउट हाइट, वी हेभ टु फाइन्ड आउट हाइट एज इज इक्वल टु वाट। अब वी हेभ इक्वेसन के युज गर्ने त, अब हामीले यहाँ इक्वेसन के युज गर्ने त, यहाँ त एक्सेलरेसनको युज गरौँ भने पनि छैन, हाइट दिएको छ हो, एक्सेलरेसनमा हाइटको कुरा नै छैन, त्यहाँ त टाइमको कुरा छ हो। अब इक्वेसन के युज गर्ने भन्दाखेरि कन्फ्युज हुने होइन, कन्फ्युज हुने होइन। वी हेभ स्टडिड अबाउट इक्वेसन्स अफ मोसन, मोसनको इक्वेसन्सहरू पढाएको छ नि हामीले, थाहा छ, याद छ नि के पढाएको थियौँ, 4वटा इक्वेसन्सहरू थाहा छ नि, के थियो हामीसँग, एकचोटि मैले रिकल मात्रै गराएँ है त। v इक्वल टु u प्लस 80 याद छ हो, अनि हामीसँग के थियो त, v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as, s इज इक्वल टु ut प्लस 1/2 80 स्क्वायर, थियो कि थिएन, थियो नि होइन। अनि अर्को हाम्रो के थियो त, एक्सेलरेसन इज इक्वल टु v प्लस u डिभाइडेड बाई 2 इन्टु t, यो 1 2 3 4, यो 4वटा इक्वेसन टक्क दिमागमा आउनु पर्यो। अब यो 4वटा इक्वेसनमा कुन युज गर्ने त, हामीलाई इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी र एक्सेलरेसन दिएको वाला चाहियो, इन विच वी हेभ टु फाइन्ड आउट हाइट। हाइट पनि भएको, हाइट भनेको हाम्रो डिस्टेन्स हो, यसलाई मैले यो अब्जेक्ट माथि गएको र तल आएको कन्डिसनमा कन्भर्ट गरेर पनि देखाएको थिएँ, याद छ होइन, याद छैन भने पनि यो भिडियो पहिलोचोटि हेर्दैछ भने पनि योभन्दा अगाडिको ग्रेड 8मा पनि 9मा पनि इक्वेसन्स अफ मोसन टाइटलमा छ, त्यहाँ गएर भिडियो हेर्दा हुन्छ। लुक, नाउ वी क्यान युज दिस फर्मुला, यो फर्मुला युज गर्न सक्छौँ, किन हामीसँग फाइनल भेलोसिटी पनि छ, इनिसियल भेलोसिटी पनि छ, एक्सेलरेसन पनि छ, अनि हामीलाई डिस्टेन्स अथवा हाइट फाइन्ड आउट गर्नु छ, हाइट फाइन्ड आउट गर्नु छ। तर यो एक्सेलरेसनको केसमा इफ
अब्जेक्ट इज मुभिङ इन अपवर्ड डिरेक्सन, यदि अब्जेक्ट माथिको डिरेक्सनमा गइरहेको छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी इज अलवेज नेगेटिभ, इफ अब्जेक्ट इज मुभिङ इन डाउनवर्ड डिरेक्सन देन एक्सेलरेसन ड्यू टु ग्राभिटी इज अलवेज पोजिटिभ। यो कन्सेप्ट पनि थाहा पाउने है त। अब म फर्मुलाको फर्ममा लेख्छु। ओके, वी हेभ v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as। अब यो फर्मुलामा लेख्नको लागि म के गर्न सक्छु त, v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2 माइनस gh। यसको फर्ममा आयो। एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, s मिन्स हाइट, यो कन्सेप्ट भइहाल्यो। नाउ लेट्स पुट द भ्यालु राखौँ अब हामीले v 0 स्क्वायर 0। ओके, इनिशियल वेलोसिटी 5 स्क्वायर प्लस 2 minus 10 and we have to find out height हामीले फाइन्ड आउट गर्नु छ। और स्टेप पछाडि हाम्रो के हुन आयो त, अब हाम्रो 0 इज इक्वल टु 5 स्क्वायर दैट इज 25 प्लस इट बिकम माइनस 20s। 5 स्क्वायर दैट मीन्स 25 प्लस एंड माइनस 20h। okay, now let's go here, we can write minus 25 is equal to minus 20h. We can cancel minus and minus right here, or minus cancel भइसकेपछि we can write as is equal to 25 divided by 20, which is equal to 5 for the 20 and 5 5 25. That means therefore height is equal to 5 by 4 meter हो। यो फ्र्याक्सनल फर्ममा लेख्दा पनि हुन्छ, यु क्यान राइट इन डेसिमल फर्म अल्सो, डेसिमल फर्ममा लेखे पनि भइहाल्छ। त्यस पछाडि एट लास्ट हामीले के लेख्नु पर्यो त, कन्क्लुजन। यसरी चाहिँ हामीले के क्याल्कुलेट गर्न सक्छौँ त, हाइट पनि क्याल्कुलेट गर्न सक्छौँ। कति सिम्पल छ न्युमेरिकल्स हैन। सो न्युमेरिकल प्रब्लम्सहरू तिमीहरूको टेक्स्ट बुकमा पनि हुनसक्छ, अरू प्र्याक्टिस बुकमा पनि हुनसक्छ। त्यहाँ भएको सबै न्युमेरिकल्सहरू प्र्याक्टिस गरेपछि आइ नै हाल्छ। त्यसमा पनि अझै आएन, केही कन्फ्युजन छ, अझ केही क्लियर भएन भने यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, अनि यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला।